मिस नेपाल वर्ल्ड 2023 को उपाधि श्रीक्षा प्रधानले जितेकी छिन्। ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित फाइनल प्रतिस्पर्धामा 23 वर्षीय प्रधानलाई अघिल्लो वर्षकी मिस नेपाल प्रियंका रानी जोशीले ताज लगाइदिइन्। प्रतियोगितामा 24 सुन्दरीहरूले प्रतिस्पर्धा गरेकी थिइन्। प्रधानले फेस अफ द इयर र मिस डीएचआई सह विधामा पनि आफूलाई अब्बल साबित गरिन्। धेरैलाई मिस नेपाल विजेता श्रेष्ठा प्रधानको बारेमा थाहा नहुन पनि सक्छ, त्यसकारण आउनुहोस् आजको यस भिडियोमा श्रेष्ठा प्रधानको बारेमा केही जानकारी सेयर गरौँ। मिस नेपाल विजेता प्रधान काठमाडौँकी स्थायी बासिन्दा तथा वातावरण विज्ञानमा अर्थात् लिबरल आर्ट्स साइन्समा स्नातक अध्ययनरत हुन्। उनी आफूलाई वातावरण अभियन्ताको रूपमा चिनाउँछिन्। उपाधि जित्नुको पछाडिको यात्रा अनौठो छ। करिब 7 महिना अगाडि अमेरिकाबाट नेपाल फर्किँदा उनीमा मिस नेपालको केही चाहना नै थिएन। जब 2 महिना अगाडि बुबाले पढ्दै गरेको पत्रिकामा उनले मिस नेपालको आवेदन खुल्ला भएको देखिन्, समुदायमा केही गर्ने पहिलेदेखि नै सोच भएकी उनले आफ्नो सोचका लागि उपयुक्त प्लेटफर्म मिस नेपाल नै भएको महसुस गरिन्। उनले 2 महिना अघि मिस नेपाल वर्ल्ड बन्ने सपना देखेकी थिइन्, जुन उनी 27 मिस नेपाल भएर पूरा भयो। हँसिलो स्वभावकी शिक्षाको मिस वर्ल्ड बाहेक व्यक्तिगत इच्छा जैविक विविधता र वातावरणीय परिवर्तनको विषयमा एउटा संस्था खोल्नेछ, जसले बालबालिका र महिलालाई उद्यमशील बन्ने प्रेरणा दियोस्। उनी भन्छिन्, फेसन र मेकअपप्रति पनि केही गर्न मन छ। हाइकिङ, बाइकिङ र आउटडोर लोकेसनमा स्विमिङमा रमाउने उनको गीत गाउने र लेखन शौक पनि छ। मिस नेपालको ट्यालेन्ट राउन्डमा पनि उनले गीत गाएर जजहरूलाई रिझाएकी थिइन्। त्यसैले अर्को वर्ष गीत रेकर्ड गरेर सार्वजनिक गर्ने उनको अर्को प्लान पनि छ। राजनीतिभन्दा फरेस्टी मन पराउँछिन् उनी। अवसर मिले फरेस्टीमा लाग्ने सोच पनि छ। अहिले मिस वर्ल्ड जितिसकेपछि अन्य केही कुरा नसोचेको उनको कुराकानीमा उनले अभिनयका विषयमा भनिन्। कलेज समयमा अभिनयको क्लास लिएकी थिइन्, राम्रो पनि गर्थिन्, तर अहिले अभिनयमा चाहना नै छैन।